नमस्कार साथीहरू म दिलिम्बु स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल डिभीएलगेनमा जस्तै कि साथीहरू तपाईँको टिकटक अकाउन्टको भिडियोमा रिपोर्ट परेर टिकटकले तपाईँको भिडियो डिलिट गरिदियो भने त्यसलाई क्लिकको भरमा कसरी रिटर्न ल्याउने त आज हामी यसै भिडियो मार्फत यही जान्नेछौँ र अर्को कुरा साथीहरू तपाईँले आफ्नो टिकटक अकाउन्टमा भिडियो अपलोड गर्दा गर्दै छिन्मै तपाईँको डिलिट भयो भने चाहिँ तपाईँले यो तरिकाले रिटर्न ल्याउन सक्नुहुन्न र तपाईँले म त्यहाँ त्यो भिडियोलाई चाहिँ के भन्छु भने तपाईँले त्यो सिरि डिलिट भयो भने चाहिँ अपलोड गर्दा गर्दै तपाईँको भिडियो डिलिट भयो भने चाहिँ तपाईँले तुरन्तै डिलिट गरिदिनु एकदमै राम्रो हुन्छ तर यहाँनिर मैले चाहिँ के भनिरहेको छु भने तपाईँले टिकटक भिडियोमा अकाउन्टमा टिकटक भिडियो अपलोड गर्नुभयो केही लाइक आयो दस पन्ध्र दिन बादमा या एक महिना बादमा या दुई महिना बादमा तपाईँको रिपोर्ट परेर चाहिँ अरू साथीले रिपोर्ट गरिदियो र त्यस भिडियोमा चाहिँ तपाईँको टिकटकले डिलिट गरिदियो भने चाहिँ त्यसलाई चाहिँ कसरी एकदम इजी तरिकाले क्लिकको भरमा रिटर्न ल्याउने यस भिडियो मार्फत तपाईँलाई हामीले खुलाउने नै छौँ भिडियो सुरुदेखि लास्टसम्म होला र साथीहरू यो जान्नुभन्दा पहिला तपाईँलाई एउटा रिक्वेस्ट यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखेको छ सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँसम्म तुरन्त आइपुग्नेछ तपाईँको टिकटक अकाउन्टको भिडियोमा रिपोर्ट पारेर डिलिट भयो टिकटकले डिलिट गरिदियो भने त्यसलाई कसरी क्लिकको भरमा रिटर्न ल्याउने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ जस्तै कि साथीहरू तपाईँको टिकटक अकाउन्टको भिडियो केही रिपोर्ट परेर डिलिट गरिदियो टिकटकले डिलिट गरिदियो भने त्यसलाई कसरी वापस ल्याउने त जान्नको लागि हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ फर्स्टमा यहाँ तपाईँले केही कुरा बुझ्नुपर्ने हुन्छ जस्तै मैले ओपन गरेँ टिकटकलाई ओपन गरिसकेँ मेरो प्रोफाइलमा यहाँनिर आइसकेको छु यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो अकाउन्ट यहाँ वार्निङ पनि लागिरहेको छ यो वार्निङ पनि हटिरहेको छैन र साथीहरू यहाँनिर अर्को लगातार यहाँनिर मेरो रिपोर्ट परेर एउटा भिडियो यहाँनिर देख्न सक्नुहुन्छ कम्युनिटी गाइडलाइन्स भाइलेसन भनेको छ यो चाहिँ रिपोर्ट परेर हाम्रो यो टिकटक भिडियो आजभन्दा करिब आ, दस दिन पहिला नै अपलोड गरेको यो भिडियो निकै लाइक पनि हाम्रो कति आएको छ हेरौँ त एक हजार उन्नाइस लाइक आएको छ अब यो भिडियो टिकटकले डिलिट गरिसकेको छ यो रिपोर्ट पारेर हाम्रो डिलिट भएको हो अब यसलाई चाहिँ कसरी हामीले रिटर्न ल्याउने त भन्दाखेरि साथीहरू यही जुन कम्युनिटी गाइडलाइन्स भाइलेसन लागेको छ यसैलाई तपाईँले टच गर्नु होला टच गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कम्युनिटी गाइडलाइन्स भाइलेसन सी डिटेल्स भनेको छ तपाईँले यही यो रातो बटममा तपाईँहरूले टच गर्नुपर्ने हुन्छ जस्तै मैले यो रातो बटममा टच गरेँ यो रातो बटममा टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ जस्ट वेट गर्नु होला मेरोमा इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि यहाँ खुल्दैछ है जस्ट वेट गर्नु होला यहाँनिर गर भनेको छ तपाईँले यहाँ पढ्न पनि सक्नुहुन्छ अब हामीले यहाँ के गर्ने त भन्दाखेरि केही पनि लेख्नु चाहिँ पर्दैन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ समिट अपिल भनेको छ यहाँ तपाईँले एकचोटि टच गर्नु होला है यहाँ मैले टच गरेँ यहाँ टच गरिसकेपछि अब हामीले यहाँ केही लेख्नु पर्दैन अघि मैले भनिसकेको छु यहाँनिर मैले समिटमा क्लिक गरेँ समिटमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर हामीले सममिटमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ यहाँनिर तपाईँको तपाईँलाई सबैले रिसिभ भनेको छ अब तपाईँले अडचालिस घन्टा या चौबिस घन्टासम्म वेट गर्नु होला तपाईँको भिडियो रिटर्न आउँछ यदि तपाईँको भिडियो रिटर्न आएन भने तपाईँको यहाँनिर अर्कै यहाँनिर केही न केही भनेको के आउँछ तर मलाई लाग्छ यो भिडियो रिटर्नै आउँछ जस्तो लाग्छ यति गरिसकेपछि अब तपाईँ ब्याग जानु होला ब्याग गइसकेपछि अब तपाईँ पुरै ब्याग जानु होला अब या भोलि या पर्सि दुई दिनभित्रमा तपाईँको यो रिटर्न आउँछै आउँछ या त एक हप्ता पनि लाग्न सक्छ साथीहरू बुझ्नु होला त्यो कुरा तपाईँ यसरी नै हामीले रिटर्न ल्याउने तरिका चाहिँ यही हो लदा साथीहरू यो भिडियोमा यति नै यो भिडियो कस्तो लाग्यो मनमा जे लाग्यो भने हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि आउनेछु बिदा चाहन्छु ओके बाई बाई